नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। सुन प्रकरणमा गृहमन्त्रीको संलग्नताबारे स्पष्ट पार्न एमाले अध्यक्ष ओलीको माग। गृहमन्त्रीको जवाफदेहिताको कुरा उठाउँदा मुद्दा हाल्ने काम भएको भन्दै असन्तुष्टि। सुदूरपश्चिम प्रदेश सरकारले अझै पूर्णता पाउन सकेन। नागरिक उन्मुक्ति पार्टीमा देखिएको आन्तरिक द्वन्द्वको चपेटामा प्रदेश सरकार। नेपाली कांग्रेसमा रूपान्तरण अभियान। नेताहरूका आफ्नै तर्क, पार्टी विधिविधान र नीतिमा चलाउन सके पुस्तान्तरण मात्र होइन, पार्टीले समेत पुनर्जीवन पाउने जानकारहरूको तर्क। कृष्णसार संरक्षण क्षेत्रको सुकुम्बासी बस्ती अझै स्थानान्तरण हुन सकेन। कृष्णसारको संरक्षणमा र बस्ती व्यवस्थापनमा चुनौती। र फिफा महिला विश्वकप फुटबलमा स्विजरल्यान्ड र नर्वेको बराबरी। स्विजरल्यान्ड 4 अङ्कसहित शीर्ष स्थान। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन प्रकरण गृहमन्त्रीको संलग्नताबारे स्पष्ट पार्नुपर्ने बताउनु भएको छ। सञ्चारकर्मीसँग कुरा गर्दै सानोतिनो संलग्नता बिना भन्सारबाट सुन बाहिरिन नसक्ने भन्दै गृहमन्त्रीले सुन प्रकरणमा संलग्नता छ कि छैन भनेर स्पष्ट पार्नुपर्ने बताउनु भएको हो। ओलीले सुन प्रकरणका विषयमा भन्सार कार्यालयमा अनुगमनपछि गृहमन्त्रीले दिएको अभिव्यक्तिप्रति पनि आपत्ति जनाउनुभयो। टार र कोट भन्दै गृहमन्त्रीले दिएको अभिव्यक्ति गैर जिम्मेवारी भएको उहाँको भनाइ छ। ओलीले गृहमन्त्रीको हैसियतले तरिका पूरा गरेर बोल्न सचेत पनि गराउनुभयो। अध्यक्ष ओलीले अरू कसैले गृहमन्त्रीको जवाफदेहिताको कुरा उठायो भने मुद्दा हाल्ने काम भएको बताउनुभयो। उहाँले सुन प्रकरणबाट अन्तिमसम्म नपुर्याएसम्म एमालेले पनि नछाड्ने बताउनुभयो। एयरपोर्टमा सेक्युरिटी गर्ने काम उहाँको हो कि होइन? यहाँको आउने जाने चिजहरूको निरीक्षण गर्ने काम उहाँको हो कि होइन? अनि क्विन्टलका क्विन्टल सुन बाहिर जान्छ। गृहमन्त्री के कोटको गालामा र के अरे अर्को टारको गालामा कोटको गालामा गएर काँक्राको बिहा छ, अर्काको गालामा टाँस्छ मुखैका छेउमा लगेर। यो अत्यन्तै अनैतिक क्रियाकलाप। गृहमन्त्रीको क्रियाकलाप गैर जिम्मेवार। आफू गृहमन्त्री भएर यसको भए पनि उसको भए पनि यस्ता खालका चाहिँ गैर जिम्मेवार कुरा गरेर हिँड्ने गृहमन्त्रीले बताउनु पर्यो उहाँको संलग्नता छ छैन। यसमा सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला। उहाँको चाहिँ संलग्नता छ कि छैन? छैन भने कसको संलग्नता छ? को छ यसमा? यतिकै कोटका गालामा काँक्राको बिहा टाँस्ने होइन। एमाले अध्यक्ष ओली श्रावण 2 गते सोमबार निर्वाचन पर्यवेक्षणका लागि त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। भ्रमणमा राधिका साक्य, उपमहासचिव विष्णु रिमाल र सचिवालय टोली सहित 6 जनाको सहभागिता रहेको थियो। नागरिक उन्मुक्ति पार्टीमा देखिएको आन्तरिक द्वन्द्वका कारण मंगलबार हुने भनिएको सुदूरपश्चिम प्रदेश सरकार विस्तार रोकिएको छ। नागरिक उन्मुक्तिका तर्फबाट सुदूरपश्चिम सरकारमा सांसद रामेश्वर चौधरी र कैलाश चौधरी मन्त्री हुने कुरा बाहिर आए पनि अन्तिममा संसदीय दल र पार्टी बीच कुरा नमिल्दा मन्त्री परिषद बन्न नसकेको बताइएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
नागरिक उन्मुक्ति पार्टीबाट भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा रामेश्वर चौधरी र राज्य मन्त्रीमा कैलाश चौधरी नियुक्त हुने सोमबार नै निश्चित जस्तो भए पनि मङ्गलबार मन्त्रालय बीच भागभण्डा नमिल्दा सरकार विस्तार रोकिएको हो। नागरिक उन्मुक्ति पार्टीले सोमबार नै प्रदेश सरकारमा सहभागी हुने तयारी गरेको थियो। सोही अनुसार दलको कार्यालयले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा रामेश्वर चौधरी र राज्य मन्त्रीमा लक्ष्मण चौधरीको नाम सिफारिस गरेको थियो। तर उन्मुक्तिकै सांसदहरू बीच असहमति बढेपछि मन्त्री नियुक्त गर्न मुख्यमन्त्रीलाई सकस परेको हो। मङ्गलबार केन्द्रीय अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीलाई पत्र पठाउँदै आफूहरू सरकारमा सहभागी नहुने जानकारी गराएकी हुन्। मन्त्री सिफारिसपछि उन्मुक्तिभित्र असन्तुष्ट प्रदेश सभा सदस्यहरूले नियुक्ति तथा शपथ कार्यक्रम नगर्न मुख्यमन्त्रीसँग अनुरोध गरेका थिए। यता नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम संसदीय दलका नेता घनश्याम चौधरीले आफूहरूको तर्फबाट मन्त्री हुनेहरूको नाम सोमबार नै मुख्यमन्त्रीलाई बुझाए पनि आज मङ्गलबार 4 बजे हुने भनेको शपथ ग्रहण के कारणले रोकियो आफूहरूलाई जानकारी नभएको बताएका छन्। उनले संसदीय दलले केन्द्रको निर्णय बमोजिम नै आफूहरूको तर्फबाट मन्त्री हुनेहरूको नाम टुङ्गो लागेको जानकारी दिए। उहाँले केन्द्रलाई आधिकारिक मान्नुहुन्छ भने ठिकै छ, नत्र हामीले त पत्र पठाइसक्यौँ नि। आखिर केन्द्रबाटै निर्णय भएर होला नि त पत्र पठाएको, त्यत्तिकै त पत्र पठाएको होइन होला संसदीय दलको कार्यालयले, हो कि नै? उहाँले पनि कुरा बुझ्नुपर्छ नि यो विषयमा त। संसदीय दलले पेन्डुलम बनाएको जस्तो भयो नि। अब उहाँ मुख्यमन्त्रीसँग सोध्नुहोस् यो विषयमा किन यस्तो गर्नुभयो। उहाँ हिजो नै गराउनु भन्यो, हिजो पनि गराउनु भएन। अनि 6 गतेको कुरा थियो, 6 गते पनि गराउनु भएन। 7 गते, 8 गते, अब आज 9 गते हो। अब यो विषयमा अब बढी के भन्नु, यो मुख्यमन्त्रीले पनि चासो राख्ने विषय हो। असार 5 गते नेपाली काङ्ग्रेसबाट आन्तरिक मामिला तथा कानुन मन्त्री बनेका पृथ्वीबहादुर सिंहको सवारी दुर्घटनामा मृत्यु भएपछि सो मन्त्रालय पनि रिक्त रहेको छ। सो रिक्त मन्त्रालयको जिम्मेवारी दिन मुख्यमन्त्री कमल बहादुर शाह पार्टीभित्र छलफल भइरहेको हुँदा अबको 1-2 दिनमा सुदूरपश्चिम प्रदेश सरकारले पूर्णता पाउने दावी गरेका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले छलफल पूरा नभएका कारण सरकार विस्तार रोकिएको बताएका छन्। योभन्दा पहिलाको कुरा 2टा मन्त्रालय उहाँले माग्नु भएको, त्यो बारेमा निरन्तर नेताहरूको बिचमा छलफल चलेको होइन। त्यसकारण त्यसलाई टुङ्गोमा पुगाउने क्रममा केही विलम्ब, केही ढिलाइ हुन गएको। हामी के चाहन्छौँ भने जसरी यो सरकारले पूर्णता पाउने क्रममा जसो ढिलाइ भयो नि, त्यस्तो विभिन्न समितिहरू गठन बन्ने कुराहरूमा जस्तै उपसभामुखको कुरा पनि छ। अनि यी कुराहरू पनि अब ढिलाइ नहोस्। अब यो सबै कुराहरू नागरिक उन्मुक्ति पार्टी सरकारमा आइसकेपछि तुरुन्तै सबै कुराहरूले पूर्णता पाउनुपर्छ भन्ने कुरामा हामी छौँ र त्यही कोणबाट सबैसँग छलफल अगाडि बढेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहको नेतृत्वमा गत माघमा गठन भएको मन्त्री परिषदले अझैसम्म पूर्णता पाउन सकेको छैन। मन्त्रीमण्डल विस्तारमा भइरहेको ढिलाइले सरकारको नीतिगत काम प्रभावित हुनुका साथै अन्य काम कारबाहीमा प्रभावकारिता देखिन सकेको छैन। नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, नेकपा एकीकृत समाजवादी र स्वतन्त्र प्रदेश सभा सदस्यको समर्थनबाट मुख्यमन्त्री बनेका थिए। प्रदेशमा 6 महिनादेखि भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय र असार 5 आन्तरिक मामिला तथा कानुन मन्त्रालय मन्त्रीविहीन छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश श्रेष्ठको रिपोर्ट। नेपाली काङ्ग्रेसभित्र लामो समयदेखि रूपान्तरण र पुस्तान्तरणको बहस चल्दै आएको छ। खास गरी 14औं महाधिवेशनपछि संस्थापन इतर समूहले काङ्ग्रेसलाई नयाँ जीवन दिन रूपान्तरण अत्यावश्यक भएको भन्दै अभियान नै सञ्चालन गरेको छ। महामन्त्री गगन कुमार थापाले पुस्तान्तरण र रूपान्तरणका लागि संसदीय दलको नेतामा उम्मेदवारी दिएर सभापति शेरबहादुर देउवालाई चुनौती दिए। महामन्त्री थापाले अहिले पनि पुस्तान्तरण र रूपान्तरणको खरो वकालत गर्दै आएका छन्। काङ्ग्रेसको जारी केन्द्रीय समितिको बैठकमा पनि रूपान्तरण र पुस्तान्तरणको बहसले स्थान पायो। बहस उठे पनि अहिलेसम्म सार्थकता नपाएको विषय अब कसरी अगाडि बढ्ला भन्ने आम चासो रहेको छ। अमृत ठेकालको रिपोर्ट। नेपाली काङ्ग्रेसभित्र लामो समयदेखि रूपान्तरण र पुस्तान्तरणको बहस चल्दै आएको छ। खास गरी 14औं महाधिवेशनपछि संस्थापन इतर समूहले काङ्ग्रेसलाई नयाँ जीवन दिन रूपान्तरण आवश्यक भएको भन्दै नेतृत्व परिवर्तनको बहसलाई सतहमा ल्याएको छ। पार्टी विधि, विधान र नीतिभन्दा बाहिर गएर चलेको तथा यता स्थितिमा पार्टी अघि बढ्न नसक्ने भन्दै काङ्ग्रेसका दोस्रो र तेस्रो तहका नेताहरू रूपान्तरण र पुस्तान्तरणको अभियानमा लागेका छन्। संस्थापन इतर समूहका केही नेताहरू रूपान्तरण र पुस्तान्तरणको अभियान लिएर देश दौडाहामा लागेका छन्।
महामन्त्री गगन कुमार थापाले निरन्तर नेतृत्व परिवर्तनको आवाज उठाउँदै आएका छन्। गएको पुसमा सभापति शेरबहादुर देउवालाई संसदीय दलको निर्वाचनमा चुनौती दिएका महामन्त्री गगन कुमार थापाले अहिले पनि काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने अवसर पाएको अवस्थामा आफू प्रधानमन्त्री बन्ने गरी तयारी बढाएका छन्। त्यसो त महामन्त्री थापा लगायत संस्थापन इतर समूहका केही नेताहरूले विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्नुपर्ने आवाज पनि उठाउँदै आएका छन्। संस्थापन इतर पक्ष काङ्ग्रेसलाई नयाँपन दिन पनि नेतृत्व परिवर्तन आवश्यक रहेको बताउने गरेको भए पनि संस्थापन पक्ष भने त्यो कुरा मान्न तयार छैन। तिनै तहका निर्वाचनमा काङ्ग्रेसलाई पहिलो दल बनाएको, गुमेको सत्ता महिना दिनभित्रै आफ्नै हातमा ल्याएको, राष्ट्रपति आफ्नै भागमा पार्न सभापति शेरबहादुर देउवा सफल भएको भन्दै संस्थापन पक्षका नेताहरू तत्काल नेतृत्व परिवर्तनको औचित्य नभएको तर्क गरिरहेका छन्। सबभन्दा पहिला त स्थानीय सरकार, प्रादेशिक सरकार र संघीय सरकार बनाउने कुरा र पार्टीलाई ठुलो बनाउने कुरा, गएको निर्वाचनमा जुन ठुलो दल बनाउने काम हो त्यसका लागि आदरणीय सभापतिज्यू लगायत सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। अब यहाँ धेरै कुरा उठेका छन्। पार्टी विधिबाट चल्नुपर्छ पनि भन्ने, पार्टी विधान अनुसार चल्नुपर्छ पनि भन्ने, अनि विधान र विधि एकातिर लाएर आफ्नो व्यक्तिगत महत्वाकांक्षा जबरजस्ती सडकमा लगेर छ्यालब्याल बनाउने, यसले यो जतिसुकै बुदा यहाँ उल्लेख गरेको भए पनि त्यसरी हिँड्दा यो पार्टी बलियो हुन्छ। नेतृत्व परिवर्तनको कुरा गर्दै आएका शेखर कोइराला भने यति बेला मौन बसेका छन्। आगामी महाधिवेशनमा देउवाको समर्थनमा सभापति बन्ने भित्री तयारी सहित उनी मौन बसेको काङ्ग्रेस वृत्तमा चर्चा छ। कोइराला मौन बस्दा सभापति शेरबहादुर देउवाको कार्यशैलीमाथि निरन्तर प्रश्न उठाउँदै आएका उनी निकट नेताहरू समेत अहिले नेतृत्व परिवर्तनको कुरा गर्ने समय नभएको बताउन सुरु गरेका छन्। महामन्त्री थापालाई सुझाव मैले, सभापतिजी पनि चाहनुहुन्छ 84मा पार्टी राम्रो बनोस्, बलियो बनोस्, महामन्त्री पनि चाहनुहुन्छ 84सम्म यति गरौँ कि 84 पछि त मजाले अगाडि लिएर जान सकौँ भनेर। कहाँनेरि इन्ट्रेस्ट अलाइन गरेन त भन्दाखेरि मलाई लाग्यो खोज्दै जाँदाखेरि यो संसदीय दलको खनायो छ नि, त्यतातिर मन नडुलाएदेखि सभापति र महामन्त्रीको ध्यानै एकैतर्फ हुन्छ जस्तो मलाई लाग्यो। संस्थापन पक्षका नेताहरूले सभापतिको बचाउ गरेको तथा कोइराला मौन बस्दा इतर समूहकै नेताहरूले समेत नेतृत्व परिवर्तनको आवाज उठाउन छोडेका बेला महामन्त्री गगन कुमार थापा भने नेतृत्व परिवर्तनको बहस सार्वजनिक रूपमै गर्दै आएका छन्। साथीहरु धेरै किन आत्तिनु भएको? मैले के पार्टी फुटाउने कुरा गरे हो? मैले त दलको नेतै फेर्ने कुरा गरे हो। सभापतिले आउँछ, सभापतिलाई दलको नेता आफू फेर्दै आएकोले गर्दाखेरि यसले ठिक मैले पनि गरेको गर्ने कोसिस गर्छु भनेर लागेको छ। वरिपरि बस्ने साथीहरूलाई कुराले कत्रो धेरै चिन्तित बनाएको, धेरै यसको बारेमा चिन्ता गर्नु पर्दैन। तपाईँले भनेको कुरा म मान्छु, यसको बारेमा धेरै अब बोलिराख्नु पर्दैन भनेर भन्नुभएको छ। अब आज त लाइभै भइहाल्यो, सबैले थाहा पाइहाल्यो। अब कसैले मलाई प्रश्न पनि नसोध्नु होला, म बदल्न लागिरहेको छु। सक्ने भए बदल्छु, नसक्ने भए चुप लाएर बस्छु, मान्छु, मानेकै छु। अब त बदल्न लाग्छ लाग्दैन कसैले नसोध्नु होला, आजदेखि बोल्नै पर्यो। रूपान्तरण र पुस्तान्तरणको विषयलाई लिएर संस्थापन पक्ष र इतर पक्षका नेताहरू विभाजित बनेका छन्। यद्यपि राजनीतिका जानकारहरूले भने काङ्ग्रेसभित्रको बहसलाई फरक ढङ्गले हेरेका छन्। अब गगनजी अहिले युवा नेताको रूपमा चाहिँ उहाँले पनि एउटा आफू शक्ति केन्द्रको रूपमा स्थापित भइराख्नु भएको छ, अगाडि बढ्नु भएको छ, राम्रो पक्ष हो। यसै पनि अर्को चुनाव शेरबहादुरजी लड्दै हुनुहुन्न, अब इलेक्सन पनि लड्दै हुनुहुन्न, पार्टीको महाधिवेशनमा पनि लड्दै हुनुहुन्न। स्वाभाविक रूपले नेतृत्व हस्तान्तरण त भइ नै हाल्छ। खेर पार्टीको जुन चाहिँ इमेज छ खस्किँदै गइरहेको छ, डेलिभरी दिन नसकेर, सुशासनमा चाहिँ बढी फोकस गर्न सकेन, पार्टीका कति नेताहरू भ्रष्टाचारमा मुसिए होइन। यी कुराहरू संस्थागत भ्रष्टाचार र संस्थागत गरेर गए पार्टीमा। यी सबै कुराले हेर्दाखेरि त्यसमा त कुनै बहस गर्न आवश्यक नै छैन, रूपान्तरण त आवश्यक छ। आफूलाई लोकतन्त्रको हिमायती मान्ने काङ्ग्रेस विधि विधान र कानुनसम्म चल्न नसकेको धेरैको विश्लेषण छ। पार्टीभित्र नेतृत्वको विकल्प खोज्ने गगन विश्वप्रकाश पनि वैकल्पिक शक्तिका रूपमा उभिन नसकेको धेरैको तर्क छ। पार्टी सभापति शेरबहादुर देउवा र अघिल्ला पुस्ताको विरोध गरेर फेरि त्यही पदचाप समाउँदै पार्टी र राज्य सत्ता कब्जा गर्ने बाटोमा बाहेक काङ्ग्रेसका युवा नेतृत्व पनि अन्त नभएको विश्लेषकहरूको बुझाइ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले केन्द्रीय समितिको निर्णय आएपछि पार्टीलाई विधिसम्म ढङ्गले चलाउने बताउनु भएको छ। कोइरालाले केन्द्रीय समितिमा खुल्ला रूपमा पार्टीका चुनौती लगायतका विषयमा छलफल भएको भन्दै बैठकको निर्णय आएपछि पार्टीलाई विधिसम्म ढङ्गले चलाउने बताउनु भएको हो।
उहाँले पार्टीको केन्द्रीय समितिभित्रको बैठक प्रत्यक्ष प्रसारण गर्दा आफूलाई असहज लागेको पनि बताउनुभयो। कोइरालाले चुनावी गठबन्धनको विपक्षमा आफू रहे पनि अहिलेको निर्वाचन प्रणालीमा कुनै दलको बहुमत आउन सम्भव नै नरहेकाले गठबन्धनमा जाने पनि अवस्था रहेको धारणा राख्नुभयो। उहाँले आगामी निर्वाचनमा कांग्रेस एक्लै लड्ने आँट गर्नुपर्ने र गठबन्धन गर्नै परे निर्वाचनपछि मात्रै गर्नुपर्ने जिकिर गर्नुभयो। पहिलोचोटि हामीहरूले लाइभ फेसबुक केन्द्रीय समितिमा गर्यौं। कतिलाई राम्रो लाग्यो होला, कतिलाई नराम्रो लाग्यो होला। म जस्तो मानिसहरूलाई चाहिँ अलिकति अस्जिलो पनि लाग्यो, किनभने केन्द्रीय समिति भनेपछि तपाईको जतिसुकै ओपन पार्टी भयो भने पनि साथीहरूले नमान्नु होला मेरो कुराहरू। अहिले वक्ताहरूले मेरो कुरालाई नमान्न सक्नुहुन्छ, तर केन्द्रीय समिति भनेपछि कति कुराहरू हामीहरूले केन्द्रीय समिति भित्रै मात्रै पनि राख्नुपर्ने हुन्छ, जो बाहिर आउन हुँदैन। तपाईको निर्णय नै हुन्छ, के निर्णय हुन्छ त्यो तपाईहरुले थाहा पाइहाल्नु हुनेछ। त्यो निर्णयपछि हामीहरू नेपाली कांग्रेसलाई विधि सम्मत विधान सम्मत चलाउँछौं भन्ने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। कार्यक्रममा कांग्रेस उपसभापति धनराज गुरुङले अहिले नै पार्टी सभापति परिवर्तन गर्नुपर्छ भन्नेमा आफू नरहेपछि आगामी महाधिवेशनमा पार्टी सभापति बदल्नुपर्ने र शेखर कोइरालालाई सभापति बनाउनु पर्ने बताउनुभयो। अझै जित्नेहरू सिकन्दर भइहाल्ने, हार्नेहरू विश्राम दिनुपर्ने अवस्था हो भन्ने मलाई लाग्दैन। त्यसकारण पनि मैले खुल्याम रूपमा भन्दै आएको थिएँ कि डाक्टर शेखर कोइरालाका सन्दर्भमा मैले भन्दै आएँ कि तपाईँ अघि बढ्नुहोस्। म स्वयं पार्टी उपसभापति हुँ। अहिले मेरो पनि धेरै इच्छाहरू हुन सक्छन्, आकांक्षाहरू हुन सक्छन्, तर पनि त्यहाँ सबै आफ्ना व्यक्तिगत इच्छा र आकांक्षाहरूलाई पैताला मुनि राखेर मैले भने कि तपाईँ अघि बढ्नुहोस्। त्यस्तै कांग्रेस नेता चन्द्र भण्डारीले पार्टीभित्र एकअर्कालाई गाली गलौज गरेर कोही नहुने भन्दै जनताको मुद्दामा बहस गर्नुपर्ने बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको विषयमा पार्टीको केन्द्रीय समितिको बैठकमा चर्को बहस भएको छ। बैठकमा संस्थापन पक्ष खाँडको बचाउमा लागेको छ भने इतर समूह खाँडलाई केन्द्रीय सदस्यबाट हटाउनु पर्ने आवाज उठाइरहेको छ। खाँडलाई निलम्बन गर्नुपर्ने विषयले पार्टीभित्र मात्रै मतभेद सिर्जना भएको छैन, यसमा कानून व्यवसाय समेत विभाजित बनेका छन्। यशोदामन डाइरेक्ट रिपोर्ट। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा भ्रष्टाचारका विषयमा पक्ष र विपक्षमा दुई थरी मत प्रस्तुत भएको छ। विशेष गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा परेर पूर्वपक्ष थुनामा रहेका नेता बालकृष्ण खाँडको पक्ष विपक्षमा बैठकमा चर्को बहस चल्यो। कांग्रेसभित्र सभापति शेरबहादुर देउबा र उनी पक्षका नेताहरू बालकृष्ण खाँडको बचाउमा उत्रिए। केही नेताहरूले उनलाई पक्राउ पर्नबाट रोक्न पनि सकिन्थ्यो भन्दै दुखेसो समेत पोखे। सर्वोच्च अदालतबाट कसुर प्रमाणित नभएसम्म आफै न्यायाधीश आफै सर्वोच्च बनेर फैसला गरेर खाँडलाई निलम्बन गर्न नहुने पक्षमा देउबा पक्षका नेताहरू छन्। एउटा साथी पूर्वपक्षमा थुनिएको छ, उनलाई के भने मौकैमा पनि मद्दत सकिन्थ्यो, त्यहाँ पुग्न रोक्न पनि सकिन्थ्यो होला, त्यो किन रोकियो? र त्यो साथीको बारेमा अहिले अदालतले के अरे अब के भन्दाखेरि ऊ गरेको हुनाले अदालतमा भएको कुराले अब के भने अब के अरे उहाँले गल्ती गरेको नगरेको र उहाँले के अरे गरेको नगरेको भन्ने कुराको निर्णय आएकै छैन। यो घरको एउटा सदस्यलाई लान्छना लाग्यो, आरोप लाग्यो, अनि छिटो पक्डी भन्ने डेलिगेसन जाने आदर्श त्यत्रो ठुलो आदर्शवादी भइसक्यौँ हामी। त्यति हो भने त हाम्रो पक्षको वकिल पनि राख्नु भएन। नेपाली कांग्रेसले हाम्रा कुनै सदस्यलाई दोषी ठहर यही कार्य समितिले गर्छ भने वकिल पनि राख्नु भएन नि, वकिलले बहस पनि गर्नु भएन। त्यसैले अदालतले ठहर नगरुन्जेलसम्म दोषी हो कि निर्दोषी हो भनेर पत्तो नलाग्दा नेपाली कांग्रेस त्यस्तो सर्वोच्च अदालत हो जसले दोषी अहिले ठहर गर्ने, यो परम्परा हामीले बसाल्ने।
काङ्ग्रेसभित्र संस्थापन पक्ष खाडको बचाउ गर्नमा लागिरहँदा गगन शेखर लगायतका इतर समूह र केही युवा पङ्क्तिले भने खाडलाई केन्द्रीय सदस्यबाटै हटाउनु पर्ने पक्षमा छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भनेर ठगी गरेको आरोपमा गत वैशाख 27 मै प्रहरीले पक्राउ गर्दा नै खाडको निलम्बनको विषय उठेको थियो। पछि असार 1 गते जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउँदा पनि काङ्ग्रेसले खाडलाई निलम्बन गरेन। यो केन्द्रीय समितिको बैठकमा पनि देउबा खाडको विषय उठाउन चाहँदैन थिए, तर जनचासोको विषय भएकाले इतर समूहले खाडलाई निलम्बित गर्नुपर्ने विषय उठायो। निलम्बन भनेको फेरि कारबाही हो, सस्पेन्सन कुनै कारबाही होइन। सस्पेन्सन गर्ने कुरा हामीले अहिले प्रतिनिधि सभाले पनि त्यही नियमले पनि त्यही भन्छ। यो कुराको सन्दर्भमा म यसमा लामो डिबेट गर्न चाहन्न, किनकि बैठकको हामीले मुड हेऱ्यौँ बुझ्यौँ। तर मेरो मत हो यो, र मेरो मत पार्टीमा दर्ज गराउँछु र मेरो मतका रूपमा पार्टीको निर्णयमा रहोस् भन्ने पनि राख्छु। धेरै साथीहरूले कुराहरू उठाउनु भयो। भुटानी शरणार्थी प्रकरण अत्यन्तै संवेदनशील र पेचिलो विषय बनेर गएको छ। यस विषयमा केवल भावनामा बगेर हलुका टिप्पणी गरेर पन्छन सक्ने अवस्था पनि छैन। यो प्रकरणले अन्तर्राष्ट्रिय तहमै नेपालको छवि धुमलिएको छ। काङ्ग्रेस नेता बालकृष्ण खाडलाई पार्टी सदस्यबाट हटाउने वा नहटाउने भन्ने विषय नेताहरूबीच मत बाजिरहँदा कानुनका ज्ञाताहरूबीच पनि यो मतभेद देखिएको छ। अधिवक्ताहरू सर्वोच्चले कसुर प्रमाणित नगरेसम्म कुनै अभियोग लागेको व्यक्तिलाई कसुरदार नमान्ने संवैधानिक व्यवस्था रहेको भन्दै खाडलाई कसुरदार ठहर्याएर निलम्बन गर्न नमिल्ने आवाज छ भने अर्का थरी अधिवक्ताहरू खाडले नैतिक रूपमा पार्टीबाट अलग्गिनुपर्ने विचार राखेका छन्। कुनै व्यक्ति फौजदारी यदि लाग्दैमा उसले चाहिँ कसुरको चाहिँ अन्तिम अदालतबाट टुङ्गो नलाग्जेसम्म त्यो व्यक्ति कसुरदार ठहरिँदैन। त्यसकारण के हो भनेपछि कसुर नठहरेको व्यक्तिलाई चाहिँ अहिले नै तपाईँको चाहिँ के अरे कारबाही गर्न न्यायोचित होला जस्तो मलाई लाग्दैन। उहाँले व्यक्तिगत रूपमा आफूले त्यसलाई मलाई मुद्दा लागि नै सक्यो, भोलि अदालतले सफाइ दिएपछि त म आफै पार्टीमै रहिहाल्छु। अब म पार्टीमा रहनुको त खासै औचित्य छैन, काम गर्न पनि पाउँदैन भन्ने आधारमा नैतिक रूपमा उहाँले नै राजीनामा दिएको भएदेखि यो इस्यु यसै पनि आउने थिएन। अब भुटानी प्रकरणमा चाहिँ उहाँहरूको मान्छे किनबेच भएको भनेर जुन सरकारी वकिलहरूले पुलिस प्रशासनहरूले देखेको सबै ठाउँमा उहाँको नैतिक र कानुनी आधारहरू विहीन भइसकेको कारणले चाहिँ उहाँलाई चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यदेखि लिएर हरेक सरकारी पदबाट उहाँलाई चाहिँ निलम्बन गरिनुपर्छ र गर्नुपर्छ भन्ने मान्यतामा छु। हस्त धन्यवाद। काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा भ्रष्टाचार र सुशासनका विषय बैठकको एजेन्डाभित्र पर्न नसकेको जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कृष्णसार संरक्षण क्षेत्रको सुकुम्बासी बस्ती अझै स्थानान्तरण हुन सकेन। कृष्णसारको संरक्षणमा र बस्ती व्यवस्थापनमा चुनौती। चिनिया राष्ट्रपति सी जिनपिङद्वारा परराष्ट्र मन्त्री छिङकाङ बर्खास्त। नयाँ परराष्ट्र मन्त्रीमा वाङ ये नियुक्त। फिफा महिला विश्वकप फुटबलमा स्विजरल्यान्ड र नर्वेको बराबरी। स्विजरल्यान्ड 4 अङ्क सहित शीर्ष स्थानमा। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालबाट लोप हुन लागेपछि वन्यजन्तु संरक्षण ऐन 2029ले संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत बर्दियाको गुलेरिया नगरपालिका स्थित खैरापुरको प्राकृतिक वासस्थानमा रहेका कृष्णसारको संरक्षणमा चुनौती देखिएको छ। 2051 सालदेखि विभिन्न कालखण्डमा भित्रिएका सुकुम्बासीको बस्ती उचित स्थानान्तरण गर्न नसक्दा संरक्षणमा समस्या देखिएको हो। बर्दियाबाट मुरली गुडियाको रिपोर्ट। वन्यजन्तु संरक्षण ऐन 2029ले संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत बर्दियाको गुलेरिया स्थित खैरापुरको प्राकृतिक वासस्थानमा रहेका कृष्णसार संरक्षण क्षेत्रमा बसोबास गर्दै आएका बस्तीको समस्या पुरानै छ। देशमा चलेको सशस्त्र द्वन्द्वको समयमा यस क्षेत्रमा बाहिरबाट आई जग्गा अतिक्रमण गरेर बस्ने क्रम बढेको थियो। तर पछि यसरी अतिक्रमण गरेर बसेका घरधुरीमध्ये 112 मुक्त कमैया र अन्यत्र घरबास भएका परिवारको पहिचान गरी त्यहाँबाट बाहिर हटाइए पनि अन्यत्र घरबास नभएका 49 घरधुरी सोही स्थानमा नै रहँदै आएका छन्।
2071-72 सम्ममा यस कृष्णसार संरक्षण क्षेत्रभित्र ऐलानी जग्गामा बसोबास गर्ने घरधुरी संख्या 142 पुगेको थियो। अद्यावधि गर्दा घर परिवारमा बाबुबाट छुट्टिएर छोराले अलग्गै जग्गा भोगचलन तथा घरबास गरेकोले वृद्धि भई जम्मा 190 पुगेको देखिन्छ। बस्तीमा कुनै पनि किसिमका सुविधा समेत नभएको उनीहरू बताउँछन्। विद्युत, खानेपानी, पक्की सडक सञ्जाल लगायत समस्याहरू बस्तीका मानिसहरू वर्षौंदेखि भोग्दै आएका छन्। करिब 142 घरधुरी रहेको उक्त बस्तीकै कारण कृष्णसार संरक्षण चुनौती भएकोले बस्तीलाई अन्यत्र सारेर गरिब विपन्न परिवारको व्यवस्थापन गर्न आग्रह गरेका छन्। यहाँको व्यवस्थापन केही पनि भएको छैन। भोट माग्न आउँछन्, अहिले जग्गा दिने जस्तै गर्छन्। हाम्रो त्यहाँ उतातिर पनि बत्ती बालेको छ, माथि पनि बत्ती बालेको छ, तल पनि बत्ती बालेको छ। हामी बीचमा छौँ। हाम्रो बीचको व्यवस्था कहिल्यै पनि गरेको छैन। सरकारले पनि कहिल्यै सुन्दैन। वडा अध्यक्षलाई पनि भनेकै छौँ हामीले बत्ती दे भनेर। कृष्णसारले पनि बत्ती रोकिदिएछ भनेर भनेको छ। बिजुलीको खम्बा दिएछ, तार दिन गाह्रो परेछ। हामी कसरी बस्ने हो? हाम्रो व्यवस्थापन कहिले हुने हो? के गरेर हुने हो? कसरी हुने हो? हामी सधैँ यस्तै गरिब व्यवहारमा बसिरहने हो कि हाम्रो खेती किसान पनि लगाउने हो भने कृष्णसार आएर खाइदिन्छ। त्यसको क्षतिपूर्ति हामी कहिल्यै पनि पाउँदैनौँ। बारी पीडित आउँछ, त्यसको क्षतिपूर्ति पनि हामी कहिल्यै पाउँदैनौँ। कृष्णसार संरक्षण क्षेत्रमा बसेको सुकुम्बासी बस्तीलाई सरकारले अन्य स्थानमा स्थानान्तरण गर्नुपर्ने उनीहरूले वर्षौंदेखि बताउँदै आएका छन्। कि त स्थानान्तरण गर्नु वा बसेको स्थानमा सबै किसिमको सेवा सुविधा दिन माग राख्दै आएका हुन्। निर्वाचनका बेला विभिन्न राजनैतिक दलले कृष्णसार क्षेत्रमा बस्दै आएका सुकुम्बासीहरूलाई विभिन्न आश्वासन दिने गरेको बताउँछन्। तर निर्वाचनमा जितेर गएपछि बस्तीको समस्याका बारेमा कहिले गम्भीर नभएको उनीहरूको आरोप छ। सुकुम्बासी बस्ती हो भनी सरकारले चासो नदिएको भन्दै उनीहरू गुनासो पोख्छन्। दैनिक ज्याला मजदुरी गरी परिवार धानेका स्थानीयको समस्याप्रति राज्यले चासो लिनुपर्ने उनीहरू जनप्रतिनिधिलाई पटक पटक आग्रह गरेका छन्। यहाँ सुकुम्बासी एरिया हो हैन, कृष्णसार आरक्षीभित्र पर्छ। त्यस कारणले हो कि के कारणले हो हाम्रो यहाँ पोल आए पनि तार लम्ब्याउन दिएन आरक्षीले हैन। अनि यहाँ खानेपानी बिजुली बत्ती त अब कमै छ, छँदै छैन। अनि यहाँ बाघहरू आउँछन् राति राति, त्यो पनि डरै छ। उज्यालो भए त्यति डर हुँदैन थियो कि खानेपानीको पनि सुविधा छैन। अनि यहाँ राजनीतिक दलका पनि आँखा गाडिँदैनन् सायद कि के हो सुकुम्बासी एरिया हो भनेर। पटामा 2036 सालदेखि बसोबास भएको नगर कृष्णसारले नि यो चौकीले व्यवस्थापन गर्छ। यहाँको जनता साह्रै पीडित भयो कि उद्धार गर्ने कसले? न निकायले हेर्छ, न सरकारले हेर्छ। यहाँ त बिचल्ली भयो कि अब कसैबाट सहयोग राहत पनि आउँदैन। बाढी आएर गएर पनि फर्के कहिले पाउँछ। सामान्य क्षति पनि यहाँ पाइएन कि गाह्रो यो भयो। त्यसो गर्दाखेरि अब यहाँको जनताले चाहिँ नि केही पाउनु पर्यो कि यहाँ व्यवस्थापन गरिदिनु पर्यो, उठाएर चाहिँ कोही क्षतिपूर्ति दिनु पर्यो। कृष्णसारको संख्यामा वृद्धि नहुनु र संरक्षणमा चुनौती थपिनेको एक कारण यो बस्ती व्यवस्थापन नहुनु पनि रहेको छ। नेपाल सरकारले सुकुम्बासी समस्या समाधानका लागि पटक पटक आयोगहरू गठन गरेको छ। स्थानीय सरकार निर्माण हुन नसक्ने तथा विभिन्न राजनीतिक दलको खिचातानीका कारण आयोगले पूर्ण रूपमा कार्य गर्नु नपाउनु जस्ता समस्याले बस्ती व्यवस्थापनको काम वर्षौंदेखि अल्पत्र छ। कृष्णसार संरक्षण कार्यालय, निकुञ्ज विभाग लगायतले धेरै पटक उक्त बस्ती व्यवस्थापनका लागि प्रयास गरेका बताइन्छन्। चाँडै नै बस्ती व्यवस्थापनका लागि मातहतका कार्यालय, विभाग तथा मन्त्रालयसम्म समेत पहल जारी रहेको छ। मन्त्रालयले पुरानै आयोगलाई पुनः नवीकरण गरी बस्ती व्यवस्थापनका लागि पहल भइरहेको संरक्षण कार्यालयले जनाएको छ। विगत आर्थिक वर्षहरू चाहिँ अहिले हाल 2 वर्षमा चाहिँ नै यो बस्ती स्थानान्तरणको लागि मातहत अन्तर्गतको विभाग र मन्त्रालयसम्म पनि पहल चाहिँ नै भइरहेको छ। अब राज्यले पुनः एउटा आयोगलाई नवीकरण गरेर त्यसलाई पुनः चाहिँ डाटा लिएर यसलाई व्यवस्थापन गर्ने चाहिँ नै तर्खरमा रहेको
हामीले बुझेका छौँ। संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत बर्दियाको गुलरिया नगरपालिका स्थित खैरापुरको प्राकृतिक वासस्थानमा रहेका कृष्णसारको संरक्षण बस्ती व्यवस्थापन नहुनु प्रमुख समस्या रहेको संरक्षण कर्मीहरू नै बताउँछन्। नेपालबाट लोप हुन लागेपछि वन्यजन्तु संरक्षण ऐन 2029ले संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत गरेको कृष्णसारलाई जोगाई पर्यटक तथा राजस्व वृद्धिका लागि देखिएका समस्या समाधानका निम्ति राज्यले यथाशीघ्र पहल गर्नु आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। सर्वसाधारणले सरकारी अस्पतालमा सरल र सहज तरिकाले औषधि उपचार पाउन नसकेको बेला वीर अस्पतालले भने भिआइपी तथा भिभिआइपीको लागि थप सेवा प्रदान गर्ने भन्दै बेड संख्या थप गरेको छ। उपचार कक्षमा आवश्यक उपकरण सहित अतिथि सत्कार कक्ष, आगन्तुक प्रतीक्षालय सहित किचन समेत को सुविधा रहेको छ। सर्वसाधारणले उपचारको लागि लामो समय पालो कुर्नुपर्ने तथा सहज सेवा नपाइरहेको बेला भिआइपी को लागि यो सेवा थपिँदा सरकार जनता प्रति कति गैर जिम्मेवार रहेको छलङ्ग भएको छ। यद्यपि भिआइपीलाई देशमै उपचार गर्नुपर्छ भन्ने सन्देश पनि यसले दिन सक्ने देखिएको छ। एक रिपोर्ट। सर्वसाधारणका लागि नेपालका सार्वजनिक तथा सरकारी अस्पतालमा बेड पाउन कति मुस्किल छ यसको लेखाजोखा नै छैन। सरकारी अस्पतालमा सुविधा लिने सर्वसाधारणलाई शास्ति भइरहेको बेला पहुँचवाला तथा गण्य मान्यको हाली मुहाली नै हुने गरेको छ। यस्तैमा नेपालको जेठो अस्पतालले भिभिआइपी र भिआइपी को लागि थप सुविधा दिने भन्दै थप 3 शैय्या थप गरेर 5 शैय्या पुर्याएको छ। सामान्य बिरामीले सामान्य उपचारको लागि पनि महिनौ पालो कुर्नुपर्ने अवस्थामा भिभिआइपी र भिआइपीलाई थप शैय्या थप्नु सरकारको जनताप्रति कति गैर जिम्मेवारपन छ भन्ने छर्लङ्ग भएको छ। त्यसो त वीर अस्पतालको पुरानो भवनमा पहिलेदेखि नै भिभिआइपी र भिआइपी का लागि 2 शैय्या छुट्याइएकोमा अहिले नयाँ सर्जिकल भवनमा 3 शैय्या थप गरेर कुल 5 शैय्या सहितको सुविधा सम्पन्न कक्ष निर्माण गरेर सञ्चालनमा ल्याइएको हो। वीर अस्पतालमा सञ्चालनमा आएको भिभिआइपी र भिआइपी उपचार कक्षको मंगलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले निरीक्षण गरेका थिए। स्वास्थ्य मन्त्री बस्नेतले भिभिआइपी र भिआइपी को जुनसुकै किसिमको उपचार पनि नेपालमै गर्न सकिन्छ भन्ने मान्यताका साथ वीरमा रहेको भिभिआइपी र भिआइपी कक्षको सुविधा र संख्या थप गरेर सञ्चालनमा ल्याइएको बताए। तर उनी सर्वसाधारणलाई पनि वीर अस्पताल लगायत अन्य सेवा सुविधा थप गर्नु भन्दा भिआइपी कक्ष उद्घाटन गर्दा धेरै खुसी देखिन्थे। उनको यो शैली नै सरकार जनताप्रति कति वफादार रहेको छ घाम जस्तै छर्लङ्ग भएको छ। मन्त्री बस्नेतले अस्पतालले दिने सेवामा कुनै कमी हुन नदिन पनि न्याम्स र वीरका पदाधिकारीलाई निर्देशन दिए। मन्त्रीको निर्देशन यसअघि जस्तै निर्देशनमा मात्र सीमित हुने दुई मत छैन। त्यस्तै उनले वीरमा बिहान 8 बजेदेखि नै बहिरङ्ग सेवा सुरु गर्ने निर्णय प्रभावकारी रहेको दावी गरेका छन्। मन्त्री बस्नेतले स्वास्थ्य क्षेत्र सुधारका लागि मन्त्रालय केन्द्रित रहेको जानकारी दिए। हामीले काठमाडौँ भ्यालीमा मात्रै 3 जिल्लामा गरी 101 चाहिँ फार्मेसीहरू चाहिँ हामीले चाहिँ निरीक्षण गर्यौँ। हाम्रो साथीहरूले गर्नुभयो। त्यसमा चाहिँ मन्त्रालय त छँदैछ, विभाग छँदैछ, अब यसको शाखा महाशाखा छँदैछ। त्योभन्दा बाहेक 75 जिल्लाका जिल्ला प्रशासन, नेपाल प्रहरी र काठमाडौँ भ्यालीमा लागु औषध नियन्त्रण विभाग सबै लागेर चाहिँ जाने बित्तिकै एक ठाउँमा अन द स्पट 5000 चाहिँ फाइन थिइरहेछ। दर्तै नगरेका चाहिँ यो मेडिकल यो के भन्छ फार्मेसीहरू चलिरहेछ, फार्मासिस्ट नभएकाहरू चलिरहेछ र चाहिँ यो चाहिँ लागु औषध जन्य औषधिहरू जथाभावी छ। डेट एक्सपायर भएका चाहिँ औषधिहरू जथाभावी छ हैन, त्यो देखियो नि। तर उहाँहरू सुधार्छु भन्नुभएको छ। वीरमै सुविधा सम्पन्न कक्षको व्यवस्था र उपचारका लागि सरकारी र निजी क्षेत्रका गरी 15 सदस्यीय विशेषज्ञ चिकित्सकको टिम बनाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विशिष्ट व्यक्ति उपचार कक्षमा आवश्यक उपकरण सहित अतिथि सत्कार कक्ष, आगन्तुक प्रतीक्षालय सहित किचन समेतको सुविधा छ। भिभिआइपीलाई यस्तो सुविधा थप्ने मन्त्रालय र अस्पतालले सर्वसाधारणको सुविधाका लागि समेत काम गर्नुपर्छ। 1 अर्ब बढीको सुन विमानस्थलबाट सहजै भित्रिएपछि उच्च तहका व्यक्तिहरू समेत संलग्न रहेको आशंका भइरहेको छ। राज्यसँगको साँठगाँठ नभई क्विन्टल बढी परिणाममा सुन भित्राउन नसक्ने आकलन सुरक्षा विज्ञहरूबाट भइरहँदा राजस्व अनुसन्धान विभागले भने तस्करी पक्राउमा सरकारको पूर्ण साथ रहेको बताएको छ। अभिषेक सुनार रिपोर्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई अवैध सुन भित्राउने माध्यम बनाएका तस्करहरूको कनेक्सन भिआइपीहरूसँग भएको आकलन भइरहेको छ। हङकङको क्याथे पेसिफिक एयरलाइन्सबाट 100 किलो बढी सुन भित्रेपछि प्रमुख प्रतिपक्षी दलसहित सर्वसाधारणले सरकारको मिलेमत्तोमा सुन आएको भन्दै विरोध गरिरहेका छन्। सामानको जाँचमासमा खुकुलो बनाएका कारण सहजै सुन भित्रेको भन्दै गृहमन्त्रीको राजीनामा समेत माग भएको छ। भन्सारका कर्मचारीले पत्ता नलगाएको सुन राजस्व अनुसन्धान विभागले बरामद गरेपछि भन्सारले विगतमा तस्करीलाई सघाएको हुन सक्ने आकलन सोझै पनि गर्न सकिने विषय हो। भन्सारले भने प्रविधिको कमजोरी भएको भन्दै पन्सिने बाटो खोजिरहेको छ। तर आफ्नो बचाउ गर्न भन्सारले दिएको जवाफ नौलो भने होइन। सवारी मार्ग हुँदै आउने सामग्रीमा भन्सारको संलग्नताका समाचारहरू विगतमा सार्वजनिक भइरहेको विषय हो। बाहिरबाट आउने र जाने सामानमा भन्सारले विगतदेखि नै साँठगाँठ गरेको हुँदा यसपटकको सुन ल्याउने गिरोहले भन्सार सरकारदेखि उच्च तहका व्यक्तिहरूलाई नै रिजाएर मात्र भन्सार कटेको पूर्व प्रहरी अधिकारीहरूको तर्क छ। भिआइपीहरूलाई नरिजाई यति ठुलो मात्रामा अवैध काम गर्ने आँट कसैमा नआउने उनीहरूको भनाइ छ। अनि चाहिँ यो कर्मचारीहरूलाई, वकिलहरूलाई, न्यायाधीशहरूलाई यो प्रभाव पार्छन् र त्यो प्रभाव पारेर प्रभाव कसरी पार्छन्? करप्सनका माध्यमबाट। यो इन्टरनेसनल ट्रेन्ड हो। यो अर्गनाइज क्राइमले आफ्नो धन्दालाई सुचारू रूपमा सञ्चालन गर्नका लागि पैसा दिएर अथवा चाहिँ करप्सन ब्राइब गरेर यी पावर सेन्टरहरूलाई राजनीतिक तहदेखि लिएर कर्मचारी, पुलिस, न्यायाधीशहरूलाई चाहिँ यस्ता चाहिँ पावर सेन्टरहरूलाई उनीहरूले प्रभावमा पार्छन्। यो इन्टरनेसनल प्र्याक्टिस हो। यहाँ पनि नेपालमा पनि भइराखेको छ। यो चाहिँ सुन तस्करीमा संलग्न रेडी ट्रेड्सका सञ्चालक सहित अहिलेसम्म 16 जना पक्राउ परिसकेका छन्। तस्करीमा संलग्न रेडी ट्रेड्सले स्थापना भएको 6 महिना पनि नहुँदै 28 पटक सामान भित्राउँदा तस्करीका लागि नै कम्पनी खोलिएको भन्ने बुझ्न सकिन्छ। 2079 साल चैतमा स्थापना भएको कम्पनीका सञ्चालक 21 वर्षीय दिलीप भुजेल रहेको खुलेपछि ठुलो कारोबारमा उनी नभई ठुला व्यक्तिले संरक्षण गरेको सोझै बुझ्न सकिने कुरा हो। अनुसन्धानका क्रममा जरासम्म पुग्न गहन अनुसन्धान आवश्यक पर्ने देखिएपछि राजस्व अनुसन्धान विभागले प्रहरीको समेत सहयोग मागेको छ। र तत्पश्चात एउटा निश्चित बिन्दुमा नेपाल प्रहरीको भूमिका आवश्यक देखियो र सक्रिय आवश्यकता र फ्रन्टलाइनमै देखिने सन्दर्भमा उहाँहरूको प्रयोग गरिएको हो। र हामी सुरुदेखि नै के कुरामा सुस्पष्ट छौँ भने नेपाल प्रहरी मात्रै होइन, यसमा राज्य र यस अन्तर्गतका सबै निकायहरू, सबै सङ्गठनहरू, सबै सरकारवालाहरूको सक्रिय भूमिकाका अतिरिक्त नागरिकहरूबाट प्राप्त हुने सूचनाहरू र विशेष र प्रेस जगतबाट प्राप्त हुने सूचनाहरू पनि महत्त्वपूर्ण हुने हुँदा यो अनुसन्धान गर्ने निकायको रूपमा हामी रहे पनि सहकार्य, समन्वय र साझेदारी यो अनुसन्धानमा सबै निकायहरूको जरुरी छ भन्ने कुरालाईमा हामी चाहिँ क्लियर छौँ। भुटानी शरणार्थी प्रकरण र ललिता निवास प्रकरणको अनुसन्धानलाई हेर्दा प्रहरीले चाह्यो भने तस्करीको नाइकेसम्म पुग्न सक्ने निश्चित छ। अनुसन्धानलाई प्रभाव पार्ने गरी सरकारले हस्तक्षेप नगरे यो घटनामा संलग्न गिरोहको पर्दाफास हुने समय लाग्ने छैन। गृहमन्त्री नारायण काजी श्रेष्ठले निष्पक्ष अनुसन्धान गर्ने भन्दै दिएको अभिव्यक्तिले प्रहरीलाई ढाडस पनि पुगेको छ। तर उच्च तहका विशिष्ट व्यक्तिहरूलाई रिजाएर अरबौंको सुन ल्याउने आँट गरेका तस्करीका नायकले आफू बस्न सरकारको मन बहकाउने गरी पैसाको बिटो फालिदियो भने अनुसन्धान बिचैबाट टुङ्गिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सन्तोष अङ्कितका साथ अभिषेक सुनार, काठमाडौँ। तेस्रो मुलुकमा हुने अवैध सामग्रीको तस्करीका लागि नेपाल ट्रान्जिट बनेको छ। पटक पटक विमानस्थलबाट अवैध सुन पक्राउ पर्दा पनि राज्यको संरक्षणका कारण पूर्ण रूपमा नियन्त्रणमा भने आउन सकेको छैन। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, तस्करी नियन्त्रणका लागि के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। मैले अघि भने त्यो मूलै सफा हुनुपर्छ के है। मूल सफा नभइकन तल चाहिँ सफा गर्न खोजेर हुँदैन। मूल चाहिँ धमिलोको धमिलै झन् पोल्युसन गरे त्यहाँ चाहिँ त्यो ढिलो मैलो ढल हाले अनि तल सफा गर्न खोजेर हुन्छ? हुँदैन। माथि नै सफा गर्नुपर्छ। खासमै गर्नुपर्ने चाहिँ माथिबाटै हो होइन, जुन नेताबाटै हो। अनि ठुलाबाटै भयो भने चाहिँ नियन्त्रण हुने। अब हामी जस्तो साधारण मान्छेलाई यताउता अब लगाएर चाहिँ हुँदैन, किनभने अब सानो देख्छ ठुलो चाहिँ देख्दैन कि तस्करीमा। त्यही भएर तस्करी माथिबाट नै भयो भने चाहिँ समाधान हुने, नत्र यो हुँदैन भन्ने। उहाँहरूले त्यसको लागि राम्रो पहल गरेर यो अहिले चाहिँ जुन तस्करी भयो, हाम्रो सुन तस्करी भइरहेछ, यसको लागि जोडतोडका साथ खोज तलास गरी
कारवाही हुनुपर्छ। यसमा सम्बन्धित व्यक्तिहरू सरकारमा निकायमा भएका व्यक्तिहरूको संलग्न नभइकन 150 क्विन्टल सुन चाहिँ एयरपोर्टबाट बाहिर आउँदैन। मैले 1 तोला सुन ल्याएँ भनेदेखि त कति ठाउँ पास गर्नुपर्छ, बिल छ कि छैन, होइन, दुनियाँ मोबाइलको कुराहरू आइरहेछ। सरकारका सम्बन्धित व्यक्तिहरू, होइन, जो सबैलाई नभनौँ, यसमा सम्बन्धित भएका व्यक्तिहरू चाहिँ यो चाहिँ छानबिनको दायरामा आउनुपर्छ। सम्बन्धित निकायहरू मन्त्रालयहरूबाट चाहिँ यसलाई चाहिँ छानबिन होस्। सबै जुन घटनामा संलग्न व्यक्तिहरू हुनुहुन्छ यसले चाहिँ सबैले चाहिँ निकायहरूले चाहिँ न्याय पाओस् र सबै चाहिँ हुनु पर्यो, देशको लागि अगाडि बढ्नु पर्यो। बाढी पहिरोका कारण मङ्गलबारसम्म 48 जनाको मृत्यु भएको छ। नेपाल प्रहरीको श्रावण यताको तथ्याङ्क अनुसार 29 पुरुष, 7 महिला, 5 बालक र 7 बालिका गरी 48 जनाको मृत्यु भएको हो। बाढी पहिरोबाट सबैभन्दा धेरै कोशी प्रदेश र लुम्बिनी प्रदेश प्रभावित बनेका छन्। त्यस्तै गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशमा भारी वर्षा हुनुका साथै अन्य क्षेत्रमा सामान्य वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बर्दिया, नेपालगञ्ज लगायत तराई क्षेत्रमा डुबान हुन सक्ने सम्भावना रहेको महाशाखाको आकलन रहेको छ। यमुना सापकोटाको रिपोर्ट। नेपाल प्रहरीको तथ्याङ्क अनुसार बाढी पहिरोका कारण देशैभर 48 जनाले ज्यान गुमाएका छन्। 29 पुरुष, 20 महिला, 3 बालक र 7 बालिका गरी 48 जनाले ज्यान गुमाएका हुन्। बाढी पहिरोमा परि 27 जना बेपत्ता, 74 जना घाइते, 82 घरमा क्षति, 105 घर विस्थापित, 379 परिवार विस्थापित भएका छन् भने 24 जनाको नेपाल प्रहरीले उद्धार गरेको छ। यो सँगै 35 वटा पुल भत्किएका छन्, 79 घर डुबानमा परेका छन् भने हालसम्म 497 विपदका घटना घटेको प्रहरीको तथ्याङ्क छ। बाढी पहिरोले देशका मुख्य राजमार्गहरू तमोर राजमार्ग, पासाङ लामु राजमार्ग, बेनी जोमसुङ सडक, सिद्धार्थ भालुबाङ प्युठान सडक खण्ड, शहीद मार्ग र जय पृथ्वी राजमार्ग अवरोध भएका छन्। बाढीको कारणले मान्छेहरूको मृत्यु 48 जना भएको छ, जसमध्ये 29 जना पुरुष, 7 जना महिला, 5 जना बालक र एउटा बालिका। एउटा बालक अस्ति जुन हराएको छ यहाँ सामकोशीको, त्यसको चाहिँ खोजी कार्य जारी छ भने त्यसै अनुसार अब घाइतेहरू पनि 74 जना छ, 27 जना बेपत्ता छ विभिन्न पहिरोको कारणले चाहिँ आजको मितिसम्मको छ भने प्रहरीले चाहिँ यो बिचमा पहिरोबाट चाहिँ 24 जना चाहिँ उद्धार गरेको चाहिँ अवस्था हो। यसरी चाहिँ हेर्ने हो भने सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने कोशी प्रदेशमा सबैभन्दा बढी मृत्यु भएको देखिन्छ र त्यसै गरी लुम्बिनी प्रदेश दोस्रोमा छ। गए रातिबाट देशका अधिकांश भूभागमा मध्यमदेखि भारी वर्षा भइरहेको छ। विशेष गरी गण्डकी, लुम्बिनी र बागमती प्रदेशका केही स्थानहरूमा भारी वर्षा भएको छ। अहिलेसम्म सबैभन्दा धेरै पाल्पामा 262 मिलिलिटर वर्षा मापन गरिएको छ भने बर्दिया, चितवन, नवलपुर लगायतका तराई क्षेत्रमा भारी वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै लगातार वर्षा भइरहेको स्थानका पहाडी भूभागमा पहिरो जानुका साथै तराई क्षेत्रहरूमा बाढी जान सक्ने सम्भावना रहेको छ। लगातारको झरी भएको ठाउँमा चाहिँ त्यहाँबाट बहने नदीहरूमा पनि बहावहरू बढ्न सक्ने देखिन्छ। विशेष गरी यो तिनाउ नदी आसपास, होइन, यो जुन गण्डकी प्रदेशबाट जुन बहने नदीहरू छन् र त्यसका पहाडी भूभागहरूमा चाहिँ पहिरोहरू जान सक्ने पनि समस्या रहन्छ। त्यो भावनाले त्यसमा चाहिँ हामीले सतर्कता अपनाउनु पर्ने हुन्छ। विशेष गरेर देशका धेरै स्थानमा चाहिँ वर्षा हुन सक्ने देखिन्छ। अहिले चाहिँ जुन हाम्रो गण्डकी प्रदेश, त्यस्तै लुम्बिनी प्रदेश, त्यस्तै सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका जिल्लाहरूमा चाहिँ केही स्थानमा भारी वर्षाको समस्या हुन सक्छ। त्यहाँ चाहिँ अन्यत्रमा चाहिँ सामान्य वर्षा हुन सक्ने देखिन्छ। देशका अधिकांश भूभागमा वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसमध्ये गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशमा भारी वर्षा हुनुका साथै अन्य क्षेत्रमा सामान्य वर्षा हुने आकलन गरिएको छ। त्यस्तै बर्दिया, नेपालगञ्ज लगायत ढल निकासको व्यवस्था नभएका तराई क्षेत्रमा डुबान हुन सक्ने सम्भावना रहेको छ। तसर्थ वर्षाका कारण आउने विपदबाट बच्न समयमै सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। वर्षा प्रहरीले शटगनको गोलीसहित एकजना भारतीय नागरिक पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बिहार पश्चिमी चम्पारण जिल्ला बेतिया ग्राम लगुनाहा वडा नम्बर 14 बस्ने वर्ष 22 को मुरारी कुमार
कुशवाहा रहेका छन्। वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 16 सडक खण्डमा चेक जाँच गर्ने क्रममा शङ्कास्पद रूपमा हातमा झोला बोकेको पैदल यात्री हिँडिरहेको अवस्थामा कुशवाहाको खान तलासी गर्दा निजको साथबाट सर्ट गनमा प्रयोग हुने 19 राउन्ड गोली फेला परेको पर्साका प्रहरी नायब उपरीक्षक निर्मत बुढाथोकीले बताउनुभयो। कुशवाहाको साथबाट 12 शक्तिमान 12 एक्सप्रेस लेखिएको सर्ट गनको गोली राउन्ड 15 थान र F12 लेखिएको सर्ट गनकै गोली फेला परेको र 12 F1296 लेखिएको 1 थान गोली फेला परेको प्रहरी नायब उपरीक्षक बुढाथोकीले बताउनुभयो। पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालको आयोजनामा देशव्यापी रूपमा सुरु गरिएको सामाजिक समस्या तथा विकृति विरुद्धको जनचेतना कार्यक्रम मंगलबार बारा जिल्लाको पिलुवा र उत्तर झिटकैयामा रहेको सशस्त्र प्रहरी बल नेपाल हेडक्वार्टर नम्बर 40 रिजर्भ गण र हेडक्वार्टर नम्बर 12 गणमा सफलतापूर्वक सम्पन्न भएको छ। कार्यक्रममा उक्त गणमा कार्यरत रहेका सबै दर्जाका सशस्त्र प्रहरी कर्मचारीहरूलाई समाजबाट लागू औषध सेवन उन्मूलन गर्ने मानव अधिकारको पूर्ण पालना गराई दाइजो प्रथा, घरेलु हिंसा, आत्महत्या, भेदभाव, छुवाछुत, अन्धविश्वास जस्ता सबै सामाजिक विकृति तथा समस्याहरूको अन्त्य गर्ने सन्त रामपालजी महाराजको उद्देश्य र मानव जीवनका लागि महत्त्वपूर्ण गीता ज्ञान लगायतका विभिन्न विषयहरूमा विस्तृत रूपमा जानकारी दिइएको थियो। दुर्व्यसन मुक्त स्वच्छ सभ्य समाज बनाई सुखी समृद्ध राष्ट्र निर्माण गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको र अहिलेसम्म लाखौं मानिसहरू यस संस्थामा लागेर सबै विकृति त्यागी स्वच्छ जीवनयापन गरिरहेको आयोजकले जनाएको छ। उक्त कार्यक्रममा समाजमा व्याप्त विकृतिहरूलाई अन्त्य गर्ने प्रभावकारी सरल उपायहरू बताइनुका साथै मानिसको लागि अति आवश्यक गीता लगायतका आफ्ना धर्म ग्रन्थमा लेखिएको ज्ञानको अध्ययन गर्न प्रेरित गरियो। नीति मात्र होइन, नियतमा परिवर्तन भयो भने मात्र समाजमा परिवर्तन सम्भव छ र नियतमा परिवर्तनका लागि पवित्र शास्त्रहरू वेद, गीता आदिमा उल्लेख गरिएको आध्यात्मिक ज्ञान पनि आवश्यक रहेको उक्त कार्यक्रममा बताइयो। उक्त कार्यक्रममा उपस्थित सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीलाई सन्त रामपालजी महाराजद्वारा लिखित पुस्तक गीता तिम्रो ज्ञान अमृत, ज्ञान गंगा आदि पुस्तकहरू वितरण गरिएको थियो। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि चिनिया राष्ट्रपति सी जिनपिङद्वारा परराष्ट्र मन्त्री छिनकाङ बर्खास्त, नयाँ परराष्ट्र मन्त्रीमा वाङ यी नियुक्त। र फिफा महिला विश्वकप फुटबलमा स्विजरल्यान्ड र नर्वेको बराबरी, स्विजरल्यान्ड 4 अङ्कसहित शीर्ष स्थानमा। सगरमाथा प्राइम समाचारमा पालो भएको छ खेल समाचारको। फिफा महिला विश्वकप फुटबलमा स्विजरल्यान्ड र नर्वेले अङ्क बाँडेका छन्। आज भएको खेलमा दुवै टिमले अङ्क बाँडेपछि जारी प्रतियोगितामा नर्वेले पहिलो अङ्क लिएको छ। समयमा स्विजरल्यान्डले भने 4 अङ्क बनाएको छ, तालिकाको शीर्ष स्थानमा रहेको छ। दुवै टिमले बराबर जसो बल नियन्त्रणमा राखे पनि गोल भने गर्न असफल भएका थिए। दुवै टिमले कुनै पनि गल्ती नगर्दा रेफ्रीले खेलभर पहिलो कार्ड पनि देखाउन परेन। महिला विश्वकप अन्तर्गत आज भएका अन्य खेलमा फिलिपिन्सले घरेलु टोली न्युजिल्यान्डलाई 1-0 गोल अन्तले स्तब्ध बनाउँदा कोलम्बियाले दक्षिण कोरियालाई 2-0 ले पराजित गरेको थियो। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सुन प्रकरणमा गृहमन्त्रीको संलग्नताबारे स्पष्ट पार्न एमाले अध्यक्ष ओलीको माग, गृहमन्त्रीको जवाफदेहिताको कुरा उठाउँदा मुद्दा हाल्ने काम भएको भन्दै असन्तुष्टि।
सुदूरपश्चिम प्रदेश सरकारले अझै पूर्णता पाउन सकेन। नागरिक उन्मुक्ति पार्टीमा देखिएको आन्तरिक द्वन्द्वको चपेटामा प्रदेश सरकार। नेपाली कांग्रेसमा रूपान्तरण अभियान, नेताहरूका आफ्नै तर्क। पार्टी विधि विधान र नीतिमा चलाउन सके पुस्तान्तरण मात्र होइन, पार्टीले समेत पुनर्जीवन पाउने जानकारहरूको तर्क। कृष्णसार संरक्षण क्षेत्रको सुकुम्बासी बस्ती अझै स्थानान्तरण हुन सकेन। कृष्णसारको संरक्षणमा र बस्ती व्यवस्थापनमा चुनौती। र फिफा महिला विश्वकप फुटबलमा स्विजरल्यान्ड र नर्वेको बराबरी। स्विजरल्यान्ड 4 अङ्कसहित शीर्ष स्थानमा। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।